हेलो साथीहरु, गुड इभिनिङ। सबैजनाको खाना बनाउने बेला भयो होला हैन। मेरो पनि खाना बनाउने बेला भयो। म भने चाहिँ तपाईहरुलाई म बी टिप्न जाँदै छु। अनि बी भनेको के हो भन्नु होला। अहिले तपाईहरुले त बोर्ड देखेपछि चाहिँ थाहा पाउनु हुनेछ। म भने यसमा बी टिपेर ल्याउँछु। टक्क यसरी यसमा यो बोटकामा लिएर आउँछु। अनि कसरी खाने यसलाई भन्ने तरिका पनि म हजुरहरुलाई देखाउँछु। अनि सबैजनाले मेरो भिडियोलाई चाहिँ लक्ष्मी भ्लगमा गएर सब्स्क्राइब अनि कमेन्ट गर्न चाहिँ नभुल्नु होला। यस्तै विभिन्न प्राङ्गणिक औषधिहरुको हजुर। अनि तपाईहरुले चाहिँ यस्तो जडीबुटीहरु हुन्छ नि त, हाम्रो घर वरिपरि यताउति पाइने जडीबुटीहरु चाहिँ तपाईहरुले यदि थाहा पाउनु भएको छैन भने मैले थाहा पाए जति चाहिँ सबैजनालाई शेयर गर्ने छु। फाइनली म आइपुग्ने लागे। म आइपुगि नै सके। यसको बोर्ड भने यस्तो रहेको छ। यसको बोर्ड चाहिँ यस्तो रहेको छ है। यसलाई भन्छ बी। यस्तो तरिकाले यो फुलिरहेको छ है। यहाँ हेर्नु त टक्क है, यस्तोसँगले फुल्छ। अनि यसको दाना चाहिँ तपाईहरुलाई म देखाउँछु ल। हिजो मैले अलिकति टिपेर लगे। यहाँ हेर्नु न कति धेरै फलेको छ कि, लट्टारम्मै फलेको छ। यो हेर्दा चाहिँ बोट ठ्याक्कै त्यो काँडे भान्टा जस्तो देखिन्छ, निलो भान्टा। अनि यसलाई पानीमा काटेर राख्दा पनि त्यस्तै नै हुन्छ यो चाहिँ। अनि यसको पकाउने तरिका पनि ठ्याक्कै भान्टामा चाहिँ थोरै ग्रेभी गर्छु भन्दा पनि मिल्छ, तर यसमा भने चाहिँ मिल्दैन। अनि यसको खाँदा चाहिँ एकदम तितो तितो हुन्छ भन्नुहुन्छ, तर मलाई भने तितो लागेन। तपाईहरुलाई कस्तो लाग्छ? अनि यो चाहिँ के गरिन्छ त, यो हुँदा चाहिँ के हुन्छ भन्ने तपाईहरुलाई लाग्छ भने, यो खाँदा चाहिँ कस्तो टाइममा खाने भन्ने लाग्यो भने चाहिँ यो चाहिँ हामीले ठ्याक्कै ज्वरो आएर अत्याधिक मात्रामा ज्वरो आयो अनि मुखै फिरेन, अब के खाने होला मुख फिराउनको लागि भनेर कतिपयले तिते करेला युज गर्नुहुन्छ हैन। अनि त्यो ज्वरो आएको टाइममा खानाहरू रुचेन भने तपाईहरुले यसलाई एकदमै लग्ने, काट्ने, पानीमा काटिसकेर 1-आधी घण्टा यसलाई पानीमा डुबाइदिने। त्यसपछि यसको कालो आउँछ, पानी भने कालो आउँछ, यसको यो सबै उहरु जान्छ। अनि गइसके पछाडी चाहिँ तपाईहरुले यसलाई फ्राई गर्ने, मजाले फ्राई गर्ने। रस चाहिँ हाल्न मिलेन। फ्राई गरेर खानुभयो भने तपाईहरुको मुख फिराउने छ है। खाना रुचेको छैन भने यसले चाहिँ खाना रुचाउने काम गर्छ। म भने बी टिप्न थाले। अब हेर्नु होला, अच्छा काँडा पनि हुन्छ यसको। मलाई काँडाले पनि हल्का माया गर्यो। यसको पनिलो चाहिँ एकदमै मिठो हुन्छ, छिट्टीको भन्दा पनि। म चाहिँ पल्किए साथीहरु यो खानको लागि। अब म दिनै बिचै लगेर भुटेर खान्छु यसलाई। अब म छिट्टै मैले बोटुका यहाँ राख्छु। अझै यतापट्टि यति धेरै छ कि कम नै छ। म भने यस्तो मिठो हुन्छ कि, ल हेर्नु चाहिँ यो यति भए चाहिँ हामीलाई पुग्छ ठ्याक्कै भुजिया खाने। यसको चाहिँ टक्क लगेर अहिले म यसलाई काटेको यताउति सबै तपाईहरुलाई देखाउने छु। तपाईहरुले यसलाई चाहिँ के नामले चिनिन्छ? हाम्रोतिर चाहिँ बी भनिन्छ। यो चाहिँ अत्यन्तै औषधि हुँदो रहेछ। सुरुमा थाहा नपाएर हो, अहिले चाहिँ धेरै कुरा हेर्दै गइसकेपछि जानियो। त्यही भएर यसको चाहिँ अब म लगेर काटेर फ्राई गर्छु। मैले भने टिपेर चाहिँ टक्क यी बोटुकामा लिइसके। मैले भने यति लिएर आइसकेको छु यी टक्क टिपेर। अनि मेरो क्यामेराम्यान भनेको त्यो सानो बुने हो। नानी नाम के हो भन्दै त? कुसुम भट्टराई। कुसुम भट्टराई। कति कक्षामा पढ्छौ? 4 क्लासमा। कुन स्कुलमा? लिटिल फ्लावरमा। मेरो क्यामेराम्यान चाहिँ बहिनी नै हो। अनि बहिनीको घर भनेको चाहिँ उहाँ माथि छ। यहाँबाट अलि देखिन्न।
अहिले चाहिँ म भने घरमा ठ्याक्कै फर्किँदैछु। अब ठ्याक्कै म घर पुग्छु एकछिनमा। उतो रातो जस्ता लागेको घर मेरो। हामीले टक्क बी टिप्यौँ। अब हामी लिएर जाँदैछौँ टक्क। यो बीलाई यसरी खाने हो थाहा छैन। मेरो घर भने यस्तो ठाउँमा छ। टक्क घाम डुब्न लागिसकेको छ, यसरी देखिन्छ। म भने यसलाई अब काट्छु। यो चुलेसी अलिक अप्ठ्यारै लाग्छ, त्यही भएर चक्कु र चबरमा। अनि म चुलेसी नै प्राय युज गर्छु। अब यसको कस पनि लाग्छ कसरी भन्ने कुरा। यसरी टिप्ने, यो आकार मेला कस भन्ने हातमा यसरी लाग्छ है। हेर्नु त, हेर्दा चाहिँ कस्तो नराम्रो देखिन्छ, तर भने जान्छ है। त्यस्तो चिन्ता मान्नु पर्दैन। यो यस्तो भरै पानी यस्तो हुँदै जान्छ। यो लगभग 15-20 मिनट जति राखे पछाडि चाहिँ यसलाई टक्कसँगले तारेर भुट्ने। यसको यस्तो हुन्छ, यसरी काट्नेलाई अनि भुट्ने। पानी भने चाहिँ यस्तो कालो हुन्छ।